नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नयाँ भनिएका पार्टीहरूसँग देशलाई हाँक्न सक्ने कुनै सोच नभएको, योजना नरहेको एमाले अध्यक्ष ओलीको दावी। सही उम्मेद्वार चयन गर्न सक्ने क्षमता समेत नरहेको टिप्पणी। माफी दिएर अपराधीलाई रिहा गर्दा ठूलो आर्थिक चलखेल हुने गरेको गगन थापाको आरोप। माफी दिने क्रममा कानुनी छिद्र खोजेर पनि मुक्ति दिएको भनाए। सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले काम सुरु गर्यो। सुझाव माग गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय। जनयुद्धका विषयमा प्रतिपक्षी दलका नेताको भनाइको राजनीतिक दलले प्रतिवाद गर्ने। माओवादीका उपमहासचिव पुनको भनाई संविधानले समेत स्वीकार गरेको दावी। र भारोत्तोलनमा नेपालका विशाल सिंह विष्टको दुर्लभ कीर्तिमान स्थापित। पुरुष 96 केजी तौल समूहमा 301 केजी वजन उठाउने उनको नयाँ कीर्तिमान कायम। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ भनिएका पार्टीहरूले देश हाँक्न नसक्ने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय चासलमा बाराका नेता शिवचन्द्र कुशवाहालाई एमाले प्रवेश गराउँदै ओलीले नयाँ भनिएका पार्टीहरूसँग देशलाई हाँक्न सक्ने कुनै सोच र योजना नरहेको बताउनु भएको हो। उहाँले नयाँ पार्टीहरूसँग सही ढंगले उम्मेद्वार चयन गर्न सक्ने क्षमता समेत नरहेको टिप्पणी गर्नुभयो। त्यस्तै पुराना भन्ने पार्टीहरूले पनि केही गर्न नसकेको जिकिर गर्नुभयो। कांग्रेस पार्टी थोत्रो भएको र 87 सीट हुँदा पनि 32 सीटको पछाडि हिँडेको उहाँले बताउनुभयो। उहाँले कांग्रेसको पछाडि लाग्ने भनाई माधव नेपाललाई सुहाए पनि कांग्रेसलाई भने माओवादीको पछाडि हिँड्न नसुहाउने धारणा राख्नुभयो। अध्यक्ष नेपालले माओवादीका नेता कार्यकर्ताहरूले पनि आफूसँगको भेटमा पीडा पोख्ने गरेको बताउनुभयो। माओवादीमा छोरी, ज्वाई, भाइ, भतिजा, भान्जा सप्रे पनि तमाम माओवादी कार्यकर्ता तडपिन बाध्य भएको उहाँको भनाइ छ। उहाँले गरिबी निवारण गर्न सक्ने, सामाजिक समानता कायम गर्न सक्ने पार्टी एमाले बाहेक अरू कुनै नरहेको दावी गर्नुभयो। अरूका कुराहरूको धेरै टिप्पणी केही गरिरहनु परेन। जो ड्राइभरको सिटमा एकपल्ट बसेको छैन उसले ड्राइभिङ गर्छ होला। उनीहरू त भर्खर सिक्न खोज्दैछ। उनीहरूबाट अहिले देश हाँकिने भन्ने कुरा छैन। उनीहरूसँग कुनै सोच छैन, कुनै विचार छैन। कस्तो मान्छे उम्मेदवार बनाउने भन्नेसम्म पनि छैन। कसलाई मन लागेको छ उम्मेदवार हुन भन्यो भने एउटाले हात उठाउँछ, पर अरूले ताली बजाउँछ, खेलेको जस्तो। देश बन्छ त्यसरी? त्यसरी त देश बन्दैन नि। उम्मेदवार बन्ने भनेको भोलि जनप्रतिनिधिको रूपमा जिताउने हो। जितेपछि उसले काम गर्न सक्नुपर्छ। सक्छ कि सक्दैन थाहा छैन, को मान्छे हो थाहा छैन, कहाँको मान्छे हो थाहा छैन। खुल्लाबाट उम्मेदवार छान्ने। एमालेको खुसी नेपाली समृद्ध नेपाललाई अन्य दलले बोल्न पनि नसकेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सांसद गगन थापाले आम माफी दिएर अपराधीलाई रिहा गर्दा ठूलो आर्थिक चलखेल हुने गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा थापाले गम्भीर अपराधमा दोषी देखिएकालाई आम माफीका नाममा रिहाई गर्दा ठूलो आर्थिक चलखेल हुने गरेको बताउनु भएको हो। उहाँले आम माफी दिने क्रममा केहीलाई कानुनी छिद्र खोजेर पनि उन्मुक्ति दिएको र गम्भीर अपराधमा दोषी ठहर भएकालाई कैद मिनाहा गरिएको उहाँको भनाइ छ। उहाँले कानुन छिद्रमा टेकेर हुने यस्ता घटनालाई रोक्न कानुनलाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने जोड दिनुभयो। थापाले अहिलेको कानुनका कारण समस्या भएको भन्दै यसलाई सच्याउनु पर्ने र राष्ट्रपतिलाई बदनाम हुनुबाट रोक्नुपर्ने बताउनुभयो। टिपेर कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिता टिपेर ल्याएर यसको आधारमा भनेको छ, कुनै बेला फौजदारी कसुर भनेको छ, कुनै बेलामा निलम्बन भइसकेको यो कारागार नियमावली भनेको छ, कुनै बेलामा अदालतको आदेशको एउटा यस्तो सन्दर्भ मात्र टिपेको छ र अदालतको आदेशहरूले पनि यसरी चाहिँ कहीँ न कहीँ गएर टेक्ने ठाउँहरू उपलब्ध गराइदिएको छ।
तर त्यो भन्दै गर्दा पनि यो किन भन्न मिल्दैन भने अदालतको आदेशको यो सन्दर्भ चाहिँ पढ्ने, यसलाई टेक्ने, तर अदालतको यही अर्को अदालतले अर्को आदेशमा भन्छ नि त उसले फेरि प्रश्नसँग, तिमीले जेसुकै गर तर तिमीले आधार र कारण नखुलाइकन गर्न पाउँदैन, प्रक्रिया नपुर्याइकन गर्न पाउँदैन। कानुनमा लेखिएको कुराको प्रक्रिया नपुर्याइकन गर्न पाउँदैनौ, तिमीसँग स्वेच्छाचारी अधिकार छैन भनेर भन्छ। त्यो चाहिँ पढ्नु नपर्ने, त्यो चाहिँ टेक्नु नपर्ने, त्यसलाई चाहिँ पछाडि राखिदिने। जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ ठ्याक्क त्यो निर्णय मात्र टेक्ने। 75 सालको सरकारले त्यही, 76 को सरकार त्यही, 77 सरकार त्यही। अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ। योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एक पछि अर्को यो निर्णय गर्दै र मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पर्यो भन्दै गर्दा फरक समयमा फरक कानुनहरू टेक्दै लिएर गइएको छ। उहाँले कानुन छिद्रमा टेकेर भएका गलत निर्णयका बारेमा सरकारले सदनमा जवाफ दिनुपर्ने माग गर्नुभयो। सरकारले असल चालचलन भएका कैदी बन्दीलाई जेल बाहिर बस्न दिने कानुनी व्यवस्था कार्यान्वयनमा ल्याउने भएको छ। 1 वर्षभन्दा बढी कैद सजाय पाई सजायको 2/3 अवधि भुक्तान गरिसकेका र राम्रा आचरण भएका कैदीहरू सुपरिवेक्षणमा जेल बाहिरै रहन पाउने भएका छन्। कार्तिक 1 गतेदेखि कार्यान्वयनमा आउने यो व्यवस्थाले असल कैदी बन्दीहरूले प्यारोल अधिकृतको निगरानीमा समाजमा खुलमिल भएर काम गरेर बस्न पाउने भएका छन्। यशोदा भण्डारीको रिपोर्ट। असल व्यवहार र अनुशासनमा रहेका कैदीबन्दीहरूले अब जेलमा बस्न नपर्ने भएको छ। कारागारमा रहेर 1 वर्षभन्दा बढी कैद सजाय पाई सजायको 2/3 अवधि भुक्तान गरिसकेका बन्दीहरूले जेल बाहिर प्यारोलमा बस्न पाउने भएका छन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 ले कैदीका लागि सुधारात्मक दण्ड सजायको व्यवस्था गरेको छ र सुधारात्मक दण्ड सजायको एउटा रूप प्यारोल हो। प्यारोल अथवा प्रोबेसन सुविधा लिएर छुटेका कैदीहरूले परिवारसँग बसेर श्रम गरेर सामाजिक कार्यमा आबद्ध हुन पाउँछन्। यद्यपि यो सुविधा लिई छुटेका कैदीहरू पूर्ण रूपमा कैदमुक्त भएका भने हुँदैनन्। उनीहरू सरकारले तोकेको सुपरिवेक्षणको निगरानीमा कारागारभन्दा बाहिर रहन पाउँछन्, तर तोकिएको मापदण्ड उल्लङ्घन गरे उसलाई प्यारोल बोर्डले पुनः कारागारमा फिर्ता गर्न सक्छ। मापदण्ड पुगेका कैदीलाई प्यारोलमा राख्न सम्बन्धित कारागार प्रशासकलाई नै प्यारोल अधिकृत तोक्ने सरकारको निर्णय रहेको छ। असल चालचलन भएका बन्दीहरूलाई यो प्रोबेसन र प्यारोल सम्बन्धी मापदण्डमा उल्लेख भएअनुसार 1 वर्षभन्दा बढी कैद सजाय चाहिँ तोकिएका र 2/3 कैद भुक्तान भएका बन्दीहरूलाई चाहिँ निश्चित मापदण्डका आधारमा चाहिँ त्यहाँ क्राइटेरिया तोकिएको छ। त्यो आधारमा चाहिँ यो प्यारोल अधिकृत नियुक्ति गर्ने, यो प्यारोल अधिकृतले चाहिँ कार्यालयको चाहिँ कारागार प्रशासकहरूलाई नियुक्ति भएको भन्ने जानकारी प्राप्त भएको छ। चाहिँ बन्दीहरू कारागारमा चाहिँ रहेर उनीहरूको चाहिँ आचरणहरू सुधार भइसकेकोलाई चाहिँ सामाजिक हिसाबमा स्थापित गराउनलाई, पुनर्मिलन गराउनको लागि उनीहरूलाई चाहिँ एउटा काममा फर्काउनको लागि पनि एउटा महत्त्वपूर्ण छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो हैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 29 अनुसार मापदण्ड पूरा गरेका बन्दीले प्यारोलमा बस्न पाउने व्यवस्था भए पनि जन्मकैद, भ्रष्टाचार, जबरजस्तीकरणी, तेजाब हमला, मानव बेचबिखन तथा ओसार पसार, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना, मानवता विरुद्धको अपराध, राज्य विरुद्धको अपराध जस्ता नकारात्मक सूचीका अपराधमा संलग्न कसुरदारको हकमा भने यो सुविधा लागू नहुने ऐनमा उल्लेख गरिएको छ। यो हाम्रो फौजदारी कसुर सजाय निर्धारण ऐन 2074 को दफा 29 को 29 में के लेखिएको छ भन्दाखेरि करिब हामीसँग 9वटा मुद्दाका बाहेकका मुद्दालाई हामीले चाहिँ प्यारोलमा छोड्ने। 9वटा मुद्दा भनेको कस्तो भन्दाखेरि जस्तो कसैलाई जन्मकैद भयो भन्यो त्यसले पाएन, मानव बेचबिखन भन्यो त्यसले पनि पाएन, अनि भ्रष्टाचारको केसको हो भने त्यसले पनि पाएन, सम्पत्ति शुद्धिकरणको हो भने त्यो पनि पाएन, राज्य विरुद्धको अपराधको हो भने त्यसले पनि पाएन। तर ती मुद्दा बाहेकका केही मुद्दाहरू छन्, जस्तो लागु औषध होला, जस्तो सवारी जेनको होला, बहुविवाहको होला, डाका होला, चोरी होला, भने यस्ता केसका बन्दीहरूलाई के त भन्दाखेरि समाजमा जीवनयापन गर्न शर्तसहित छोड्ने एउटा कानुनले गरेको प्रावधानलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि बनेको एउटा मापदण्ड छ। त्यो प्रस्ताव कानुन मन्त्रालयले लिएको। कानुन मन्त्रालयले प्रस्ताव गरेको यस निर्णयलाई राजपत्रमा प्रकाशित गरी प्यारोल अधिकृत तोकेर सम्बन्धित अदालतको आदेशमा मापदण्ड पुगेपछि कैदीलाई प्यारोलमा राखिनेछ।
कैदीलाई प्यारोलमा राख्ने सर्वोच्चको आदेश 1 कार्तिकबाट कार्यान्वयनमा आउनेछ। अहिले मुलुकभर 72 जिल्लामा 74 कारागार रहेका छन्, जसमा 28,000 कैदी बन्दी थुनामा छन्। तर कारागारको क्षमता भने 17,000 मात्र रहेको र यो दर अझै बढ्ने नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। सुधारात्मक दण्ड सजायको प्यारोल व्यवस्थाले कारागारमा कैदी बन्दीको चाप घट्ने र जघन्य अपराध नगरेका बन्दीहरूले समाजमा घुलमिल भएर बस्न पाउने व्यवस्था सकारात्मक रहेको विज्ञको बुझाइ छ। अब जघन्य प्रकृतिका अपराधमा त त्यो सजाय नै घट्दैन, तिनीहरूलाई चाहिँ छुट पनि दिँदैन। अब अहिले चाहिँ राज्य व्यवस्थाले छुट दियो भने अलग कुरा हो। अन्यथा चाहिँ सामान्य अवस्थामा चाहिँ जो निर्दोष छ, निरपराध मान्छेहरू जेलमा पुगेको छ, तिनीहरूलाई रिहाई गर्नको लागि यो गरेको कदम ठिक छ। किनभने जेल भन्ने बित्तिकै हरेक मान्छेलाई त्यहाँ एक त पारिवारिक वातावरण हुँदैन, फेरि परिवारमा आएपछि पुनर्स्थापना गर्ने वातावरण पनि बन्दैन र त्यो जेल भन्ने बित्तिकै अपराधी नै हो भन्ने मानसिकताले हामीले हेर्छौँ। तर जेलमा धेरै मान्छे निर्दोष छन्, निरपराधहरू छन्, त्यो चाहिँ छानबिन गर्नुपर्छ राज्यले, अन्यथा ठुलो अन्याय चाहिँ हुन्छ। कानुनले मापदण्ड पूरा गरेका कैदीबन्दीलाई सप्ताहको अन्तिम दिन वा रात्रिकालीन समयमा मात्र कारागारमा बसी कैद सजाय भुक्तान गर्न सक्ने, कैद बापत शारीरिक श्रम लगाउन सक्ने, कारागार बाहिर जान सक्ने, कैद कट्टा हुन सक्ने सुविधा पनि दिएको छ। तर कार्यविधि नबन्दा कानुनमा रहेका यस्ता व्यवस्थाहरू कार्यान्वयनमा आउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको अवसरमा माफी दिएर छुट्याइएपछि राष्ट्रपति र सरकारको चौतर्फी विरोध भएको छ। खुडा प्रहार गरी ज्यानमारेको अभियोगमा जन्मकैद सजाय भुक्तान गरिरहेका रिगललाई छुट्याएपछि उनकी श्रीमतीले आमरण अनसन सहित कानुन अनुसार जेलमा राखी सजाय दिनुपर्ने माग गरेकी छन्। सरकारको सोही निर्णय बदल गर्नुपर्ने भन्दै भारती शेर्पाले सर्वोच्च अदालतको ढोका ढकढकाएकी छन्। अभिषेक सुनारको रिपोर्ट। 2 वर्षको सन्तान काखमा हुँदा श्रीमान वियोगमा परेकी भारती शेर्पाको पीडा 8 वर्षपछि बल्झिएको छ। श्रीमान चेतन मानन्दरलाई खुडा प्रहार गरी लछार पछार पारेर हत्या गरेका रिगल भनिने योगराज ढकाल आमाफी पाएर जेलमुक्त हुँदा उनलाई घाउमा नुन छर्के जस्तै भएको हो। म अन्यायमा परेछु, म पीडित छु, मलाई न्याय चाहियो, म न्यायको गुहार माग्न आएको छु, मलाई न्याय चाहियो। 2072 असार 28 मा चेतन मानन्दरलाई नियन्त्रणमा लिएर सुर्खेत रोड स्थित एक होटलमा खुडा प्रहार गरी रिगलले हत्या गरेका थिए। हत्या अभियोगमा 2075 वैशाख 11 मा रिगललाई हत्याका मुख्य योजनाकारका रूपमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाइएको थियो। अदालतबाट दोषी ठहर भएपछि कैद सजाय भोगिरहेका उनले 12 वर्ष सजाय काट्न बाँकी हुँदा संविधान दिवसको अवसरमा राष्ट्रपतिले आममाफी दिएर छुटाए। श्रीमानको हत्यारालाई छुटाएपछि भारतीले राष्ट्रपतिको नियतमाथि प्रश्न गरेकी छन्। राष्ट्रपतिको यो निर्णय बदर गर्दै रिगललाई फेरि जेलमै राख्नुपर्ने भन्दै उनले सर्वोच्च अदालतको ढोका ढकढक्याएकी हुन्। ऊ राष्ट्रपति हो भन्दैमा, सरकार चलाउँछ भन्दैमा घरको कुराहरूको फैसला गर्न उसलाई कुनै अधिकार छैन। जिन्दगीको फैसला गर्न कुनै अधिकार छैन उसलाई। देशको मूल कानुन संविधान बनेको दिन अर्थात् संविधान दिवसको अवसरमा संविधान कुल्चिएर दोषीलाई छुटाउने सरकारले निर्णय गरेको थियो। त्यसमा पनि दोषीले सवारीको लावा लस्कर सहित अबिर जात्रा गरेर सामाजिक सञ्जाल रङ्ग्याउँदा पीडित परिवार आतंकित बन्नु स्वाभाविक हो। तरुण दल बाँके 3 का तत्कालीन सभापति समेत रहेका गुण्डा नाइके रिगल भारतबाट सञ्चालन हुने बसहरूबाट अवैध हप्ता असुली गर्थे। सोही क्रममा आफ्नो विरोध गरेको भन्दै चेतनलाई नियन्त्रणमा लिएर घाँटी ताकेर खुडा प्रहार गरेको समयमा हातले छेक्ने प्रयास गर्दा चेतनको कुहिनो काटिएको थियो। यस्तो अमानवीय र कानुन विपरीतका काम गर्ने तिनै रिगललाई कानुनको धज्जी उडाएर सरकारले छुटाएको कानुनविदहरूको तर्क छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 159 को उपदफा 4 मा क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको कसुरका कसुरदारलाई सजाय माफी गर्ने, मुल्तवी राख्ने, परिवर्तन गर्ने वा कुनै काम कारबाही गर्न नसकिने भनिएको छ। तर सरकारले यस्तो कानुनको पालना नगरी आफ्नो निकटका अपराधीहरूलाई छुटाएको कानुनविदले बताएका छन्। राष्ट्रपतिबाट माफी भएमा भन्नुको अर्थ सरकारले पठाउने बित्तिकै तपाईले माफी गर्नु नपर्ने रहेछ नि। भएमा तपाईले विचार गर्न सक्नुहुने रहेछ। कसरी माफी गर्दै हुनुहुन्छ? अहिले त क्रूर अमानवीय हत्यारालाई त माफी गर्न सकिँदैन। आफैले बनाएको कानुनलाई कुल्चिने सरकारको निर्णयप्रति कानुनविदहरूले आपत्ति जनाएका छन्। तर राजनीतिक पहुँच, प्रभाव र शक्ति केन्द्रको दबावमा जघन्य अपराधका अपराधीले पहिलेदेखि नै छुटकारा पाउँदै आएका छन्।
सरकारले गरेको निर्णयप्रति हस्तक्षेप नगरी जस्ताको त्यस्तै सदर गर्ने राष्ट्रपतिको प्रचलनले दोषीले उन्मुक्ति पाउँदै आएका छन्, जसका कारण पीडित परिवार थप पीडित बन्दै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले कार्य प्रारम्भ गरेको छ। प्रारम्भ गर्दै आयोगले सुन तस्करीका सम्बन्धमा जानकारी तथा सुझाव माग गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले कार्य प्रारम्भ गरेको छ। प्रारम्भ गर्दै आयोगले सुन तस्करीका सम्बन्धमा जानकारी तथा सुझाव माग गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। आयोगले बिहीबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै विद्युतीय सिगरेटमा भएको सुन तस्करी, ब्रेक सूमा भएको सुन तस्करी लगायत पटक पटक भएको सुन तस्करी जन्य कसुरको प्रकृति तथा यसबाट पर्ने असरका सम्बन्धमा सुझाव सङ्कलन गर्ने जनाएको हो। त्यस्तै सुनको अवैध पैठारीका सम्बन्धमा अपराधको पूर्ण नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधारका सम्बन्धमा पनि सुझाव लिने आयोगले जनाएको छ। दोस्रो, सुनको अवैध पैठारीका सम्बन्धी अपराधको पूर्ण नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधारका सन्दर्भमा सुन तस्करी कार्यमा संलग्न व्यक्तिहरूको थप अनुसन्धान, यस विषयमा भएका फैसलाहरूका बारेमा समेत जानकारी लिने आयोगका अध्यक्ष डिल्लीराज आचार्यले जानकारी दिए। उनले कार्तिक 16 गतेसम्मको समय सीमा निर्धारण गरेर विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय भएको बताए। सुन तस्करी सम्बन्धी सिआइबीले गरेका अनुसन्धानमा भएका कमी कमजोरीलाई खोज्ने काम आयोगको भएको भन्दै केही चुनौती हुने उनले बताएका छन्। पब्लिकली जाने कुराहरू नियमित रूपमा हाम्रो वेबसाइटमा हुन्छ। यो कार्यदेशमा देखिएको कुरा के हो भने सिआइबीले अथवा सुन तस्करी सम्बन्धी अहिलेसम्म भएका अनुसन्धानहरूमा र विचाराधीन मुद्दाहरूमा र सिआइबीले अनुसन्धान गर्दै रहेका विषयहरूमा पनि कहीँ कमजोरी छ भने तिमीहरू खोज है भन्ने कार्यदेश दिएको छ। सुन तस्करी भएको विषयको छानबिन गर्न सरकारले यही असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व सचिव द्वय किशोर जङ्कारकी र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा रहेका छन्। सरकारले आयोगले 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरेर सुनको अवैध पैठारी तस्करीको नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जनयुद्ध दिवसका विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले बोलेको कुरा बेठिक भएकाले राजनीतिक तवरले प्रतिवाद गर्ने बताउनु भएको छ। बिहीबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पुनले संविधानले समेत सबै आन्दोलनलाई स्वीकार गरिसकेको अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेताले जनयुद्धका बारेमा राखेको धारणा बेठिक भएकाले राजनीतिक तवरले प्रतिवाद गर्ने बताउनु भएको हो। उहाँले केपी ओलीको अभिव्यक्ति सबै परिवर्तनलाई स्वीकृत गर्ने खालको रहेको र एमालेको आधिकारिक धारणा हो जस्तो आफूलाई नलागेको धारणा राख्नुभयो। उहाँले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउनु पर्ने र टीआरसीका विषयमा सबै दलहरू सहमति नजिक रहेको बताउनु भयो। पनि धेरैजसो काम सम्पन्न गरेका छौँ। त्यही जनयुद्धको जगमा जनआन्दोलन भयो र शान्ति प्रक्रिया हुँदै संविधान निर्माण गरेका छौँ। त्यसैले यो कुरो राज्यले स्वीकार गरेको छ। संविधानको प्रस्तावनामा पनि जनआन्दोलन, सशस्त्र सङ्घर्ष, विभिन्न आन्दोलनलाई स्वीकार गरेर त्यसको जगमा संविधान निर्माण भएको छ। अहिलेका परिवर्तनहरूलाई संस्थागत गरेको छ। त्यसैले यस बारेमा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्नुभएको कुरा राजनीतिक विषय हो भन्ने मलाई लाग्छ। राजनीतिक विषयलाई हामी राजनीतिक रूपले नै प्रतिवाद गर्छौँ। उहाँले बेठिक बोल्नुभयो। अहिलेका सबै परिवर्तनलाई अस्वीकृत गर्ने ढङ्गले बोल्नुभयो, त्यो बेठिक हुन्छ। सायद यो चाहिँ नेकपा एमालेको पनि आधिकारिक धारणा या समग्रको धारणा हो जस्तो मलाई लाग्दैन। धन्यवाद। शान्ति प्रक्रिया अगाडि बढ्छ किनभने त्यसमा पक्ष विपक्ष छैन। त्यसमा पीडितहरूलाई न्याय दिने कुरो छ। हामी पार्टीहरू चाहिँ आपसमा मिलेर सरकार पनि बनाएका छौँ, पार्टी एकता पनि गरेका छौँ, चुनाव पनि सँगै लडेका छौँ। तर पीडितहरूले न्याय पाउने गरी सङ्क्रमणकालीन न्यायलाई टुङ्गो गर्नुपर्छ। त्यो विधेयक पनि प्रस्तुत छ, उपसमितिमा छ, त्यसमा सहमति एकदम नजिक पनि छ। त्यसमा चाहिँ मलाई लाग्छ
कुल्ली शान्ति प्रक्रिया सबैका साझा विषय भएकाले अहिलेको सरकारले मात्रै स्वामित्व लिन नमिल्ने र प्रतिपक्षको पनि स्वामित्व रहने गरी शान्ति प्रक्रिया टुङ्गोमा लाग्ने जिकिर गर्नुभयो। सगरमाथा समाचारमा पार भएको छ विश्रामपछि। नेपालको हवाई क्षेत्र युको कालो सूचीबाट चाँडै हट्ने नागरिक उड्डयन मन्त्री किरातीको दाबी। नेपाललाई हवाई सुरक्षा दरमा वृद्धि गरेको जिकिर। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन जारी। ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको उनीहरूको आरोप। र बर्दी अस्पतालमा पर्याप्त भौतिक संरचना भए पनि जनशक्तिको अभाव। जनशक्ति नहुँदा डायलिसिस तथा आइसियु सेवाका लागि राखिएका बेड तथा उपकरणहरू प्रयोगविहीन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता सारथी दलहरूको विश्वास गुमाउँदै जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा पर्दै गएको छ। सरकारले प्रभावकारी काम गर्न नसकेको तथा बेतिथि र विसङ्गतिलाई मलजल गरेको भन्दै सत्तारूढ दलका नेताहरू प्रधानमन्त्री दाहालको विकल्प खोज्नुपर्ने अभिव्यक्ति दिन थालेका छन्। अर्कातिर जसरी पनि वर्तमान गठबन्धन ढाल्न खोजेको एमाले काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न दिने समेत बताएको छ। यसका लागि एमाले र काङ्ग्रेसका संस्थापन इतर समूहका नेताहरू निरन्तर संवादमा जुटेका छन्। अमृत ढकालको रिपोर्ट। नेपाली काङ्ग्रेस लगायत विभिन्न दलको साथ पाएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले सत्ता गठबन्धन अनुसार काम कारबाही गर्न नसक्दा सत्ता साझेदार दलहरूको विश्वास गुमाउँदै गएका छन्। यसरी सत्ता साझेदारको विश्वास गुमाउँदा उनी नेतृत्वको सरकारको दिनगन्ती सुरु भएको अड्कलबाजी लगाउन सुरु भएको छ। दलका शीर्ष नेताहरू बीच आगामी निर्वाचनसम्म यही गठबन्धनलाई कायम राख्ने भद्र सहमति भए पनि प्रधानमन्त्री दाहालका कार्यशैलीले भने सरकार गठन भएको 1 वर्ष नपुग्दै गठबन्धन सङ्कटमा परेको विश्लेषण हुन थालेको छ। सरकारले प्रतिशोध साधेर गठबन्धन नेताहरूलाई धमाधम भ्रष्टाचारको अभियोगमा अनुसन्धान गरेको, तर भ्रष्टाचार प्रकरणमा माओवादी केन्द्रका नेताहरूको नाम मुछिए पनि उनीहरूलाई सामान्य सोधपुछ समेत नगरेको, सत्ताको आयु बढाउन सरकारले आजीवन कारावास बसेकाहरूलाई आम माफी दिएको तथा सरकारले अराजकतालाई मलजल गरेको भन्दै प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले सरकारको विकल्प खोज्नुपर्ने बताउन थालेको छ। दाहाल नेतृत्वको सरकारले मुलुकमा देखिएको आर्थिक समस्या सुधार गर्न नसकेको तथा मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न पनि अब काङ्ग्रेसले सरकारको नेतृत्व सम्हाल्नुपर्ने काङ्ग्रेस नेताहरूको भनाइ छ। अहिले जनताले जुन एउटा विश्वास भरोसा गरेका थिए त्यो विश्वास भरोसा अलिकति स्खलित हुन गएको अनुभूति सबैले गरेका छन् र शान्ति सुरक्षाका कुरामा पनि विभिन्न घटनाहरू घटेका शान्ति गृहमन्त्रीका कुराहरू धेरै ठाउँमा आएका छन्। यो कुराले गर्दाखेरि जुन ढङ्गबाट सरकारले डेलिभरी गर्न पर्ने थियो पब्लिकलाई त्यो डेलिभरी गर्न नसकेको जस्तो अलिकति भान हुन थालेको छ। काङ्ग्रेस संस्थापन इतर समूहका नेताहरूले सार्वजनिक रूपमा दाहाल नेतृत्व सरकारको विकल्प खोज्नुपर्ने बताइरहेका बेला संस्थापन पक्षका नेताहरू पनि अब दाहाल नेतृत्व सरकारको विकल्प खोज्न ढिला गर्न नहुने पक्षमा देखिएका छन्। मध्य प्रदेशमा जनमत पार्टीले सम्हाल्दै आएको शिक्षा तथा सामाजिक कल्याण मन्त्रालय फुटाएर शिक्षा र समाज कल्याणलाई अलग गरेपछि त्यसको असर अब केन्द्र सरकारमा नदेखिएला भन्न सकिन्न। सरकारका पछिल्ला कदमले एकीकृत समाजवादी र जसपा पनि सन्तुष्टि छैनन्। अर्कातिर जसरी पनि वर्तमान सरकार ढाल्न खोजेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि नयाँ समीकरण बनाउने कोसिसमा छ। नयाँ समीकरणका लागि एमाले र काङ्ग्रेसको संस्थापन इतर समूहका नेताहरू छलफलमा समेत जुटेका छन्। कोशी प्रदेशमा देखिएको संवैधानिक सङ्कट देखाएर एमाले नेताहरूले प्रमुख 2 ठूला राजनीतिक दल मिलेर देशलाई निकास दिनुपर्ने बताउने गरेका छन्। परिस्थिति धेरै बिगारिसके यिनीहरूले। यो बिग्रेको परिस्थितिमा पनि अहिले सम्भावना के छ भने मुख्य राजनीतिक दलहरू मिलेर अगाडि जाउँ न त। त्यसो हो भने इतिहासको वस्तुनिष्ठ समीक्षा गरौँ। अलग अलग दृष्टिकोण अलग अलग विचार भएको हुनाले अलग अलग पार्टी छन्, आफ्ना मान्यता आफूसँग छँदैछन्, तर गर्नुपर्ने सामूहिक काम देशका लागि 1 2 3 4 5 5 मात्रै भनौँ न त। 5वटा काम चाहिँ हामी सम्पन्न गर्छौँ भनेर सङ्कल्प गरेर एमाले र काङ्ग्रेस सरकार बनायो भने यस्तो यो कुनै लफडाबाजी गर्नुपर्ने, यो सङ्ख्या पुर्याउनका निम्ति भए नभएका खेलहरू गर्नुपर्ने, विकृति विसङ्गतिहरूलाई मौलाउन दिनुपर्ने, कसैको दबाब बनाएर अनावश्यक रूपमा मान्नुपर्ने।
नेपाली राजनीतिमा नयाँ समीकरण बन्नु र टुट्नु नौलो विषय होइन। दलहरू चरम सत्ता केन्द्रित बन्दा उनीहरू जुनसुकै बेला पनि जस्तोसुकै समीकरण बनाउन तत्पर हुन्छन्। अहिले पनि निर्वाचन सम्पन्न भएको 1 वर्ष पुगेको छैन, तर दलहरू आफ्नो स्वार्थ पूरा गर्न यो बीचमा पटक पटक समीकरण फेरबदल गरे। यो बीचमा जम्मा मिटर ब्याज सम्बन्धी विधेयक मात्रै पारित भयो भने संसदको अन्य समय दलहरूले आफ्नै स्वार्थ पूरा गर्न खेर फालेका छन्। यो बीचमा जम्मा मिटर ब्याज सम्बन्धी विधेयक मात्र पारित भयो भने संसदको अन्य समय दलहरूले आफ्नै स्वार्थ पूरा गर्न खेर फाले। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ। राजनीतिक दलहरूले चुनावका ताका जनतालाई थुप्रै आश्वासन बाँड्ने गर्छन्। आफूहरूलाई चुनावमा निर्वाचित गरे जनताको जीवनशैलीमा आमूल परिवर्तन गर्ने प्रतिबद्धता पनि गर्छन्। तर निर्वाचन जितेपछि उनीहरूले निर्वाचनका ताका गरेका सबै बाचा भुलेर सत्ता केन्द्रित बन्छन्। नयाँ हुन् कि पुराना दल, अहिले सबैलाई सत्ता नै प्यारो रहेछ भन्ने आवाज हुन थालेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौँ, जनताका मुद्दाभन्दा सत्ता र कुर्सीमा अल्झने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। देश विकास हुन नसक्नुको तत्कालीन समयमा एउटा प्रमुख कारण पनि यही हो। जुन जनताको घरमा जब आफूलाई भोट चाहिन्छ, जब आफू ठुलो पदमा जानुपर्छ, तब नेताहरू जनताको घर दैलोमा यस्तो गर्नुहोस्, हामीलाई चाहिँ भोट दिनुहोस्, जिताउनुहोस्, हामी यो काम गर्छौँ भनेर जनतालाई आशा देखाउने। तर जब आफू जुन त्यो पदमा पुग्छन् त्यसपछि फेरि जनतालाई बाटोमा भेटे पनि जनताले नमस्ते गर्दाखेरि पछाडि फर्केर हिँड्ने त्यो किसिमको परिपाटी अहिले दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। त्यसले देशको संरचनालाई नै ध्वस्त बनाउँछ। त्यस कारणले अब संविधान कानुनको मिचेर काम गर्छन् भने देशको लागि हितमा यिनीहरू राजनीतिक दल उभिएका छैनन्, सत्ताको लुब्धमा छन्। त्यस कारणले हामी त्यो चाहिँ त्यसरी नै घोर भर्सना नै गर्छौँ र देश र जनताको चाहिँ मर्म र त्यसलाई बिर्सेर स्वार्थमा चाहिँ मतलब दलदलमा फँसेका छन्। यसले देशलाई गतिशीलतामा अगाडि बढाउँदैनन्। अनि घरिघरि चाहिँ अब जहिले पनि अब जस्तो पहिला कदलो गर्नुपर्ने हुन्छ। सबै अब घरिघरि जनतालाई चाहिँ सेवा सुविधा राम्रोसँग दिलाउनु पनि हो। उनीहरूलाई नि केही सास बुझेन होला, केही उनीहरू पनि केही काम बिजी भयो होला, नभएदेखि त उहाँहरूले कुनै अब त्यस्तै खालको हुन्छ होइन। मन्त्रीहरू अब कुनै कुर्सी समाउने कुरा मात्र गर्छ भने कुनैहरूको चाहिँ अब उनीहरूको चाहिँ विषयगत अलि पछाडि बढाएर पनि होला, नभएदेखि त गर्छ नै होला। अब कुनै प्रायः जस्तो आबा बाराको नेताहरू मै गर्छु भनेर चाहिँ कति सम्पाए मान्छेहरू हात उठाएर आइरहेको छ होइन। स्वतन्त्र पार्टीहरू अरू पार्टीहरू नयाँ पार्टीहरू कहिले हुन्थेन। अहिलेको चाहिँ वास्तवमा जनगणतन्त्र ल्याएको पनि पार्टी मेजर पार्टीहरूले नै हो। यिनीहरूले वास्तवमा यो फिडब्याकको रूपमा यो अरू पार्टीहरूले चाहिँ राम्रो काम नगर्ने फिडब्याकको रूपमा चाहिँ प्रतिरोध आइरहेको छ अरू पार्टीहरूबाट। समयमै फिडब्याक दिएनन् भने यिनीहरू सक्सेस हुँदैन। नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको हवाई क्षेत्र EU को कालो सूचीबाट चाँडै हट्ने दावी गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री किराँतीले सेप्टेम्बर 11 देखि 15 सम्म EU को टोलीले अडिट गरेर गएको जानकारी दिँदै छिट्टै नेपालको हवाई क्षेत्र EU को कालो सूचीबाट हट्ने दावी गर्नुभएको हो। उहाँले पछिल्लो समय नेपाली हवाई सुरक्षाका दरमा वृद्धि गरेकाले EU को कालो सूचीबाट हट्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले नागरिक उड्डयन प्राधिकरण विभाजन सम्बन्धी विधेयक पनि अर्थ मन्त्रालय र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको सहमति मन्त्री परिषदमा गएको जानकारी दिनुभयो। मन्त्री किराँतीले आफू मन्त्रालयमा आएपछि 4 अर्ब ऋण तिर्न सफल भएको र क्रमशः नाफामा नै रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि विमानहरू सञ्चालनका लागि विदेशी वायु सेवासँग कुरा भइरहेको र स्वदेशी विमानले उडान भरिरहेको बताउनुभयो। र साना जहाज खरिदको प्रक्रियामा हामी अगाडि बढेका छौँ। इतिहासदेखि अहिलेसम्मको ऋण मुक्त हुने गरी नाफा हुने कुरा पनि भएन। हामीसँग 6 वटा मात्रै जहाज छ। तर हामी आइसके पछाडि यसको सञ्चालन कस्टमा चाहिँ नाफा भएको देखिन्छ र 4 अर्ब ऋण तिरेको बेहोरा म जानकारी गराउन चाहन्छु। अब अर्को कुरा छ नेपालगञ्जको
नाथाम कलेज स्थापना भएको हाल योजना किन हटाइयो भन्दा बजेटको कारणले हटाइएको छ, बजेट नभएर। र त्यसमा अहिले हामीले पर्यटन विश्वविद्यालयको अवधारणा अगाडि सारेर हाम्रो तर्फबाट ऐन मसौदा समिति सचिवज्यूको नेतृत्वमा बनाइसकेका छौँ र हाम्रो माउन्टेनिङ एकाडेमी लगायतका हाम्रा चाहिँ नाथामलाई गाभेर हामीले तपाईँको पर्यटन विश्वविद्यालय निर्माण गर्ने हाम्रो अवधारणा छ। त्यो सँगसँगै ती सबै सञ्चालनमा आउने कुरा पनि म यहाँहरूसँग जानकारी गराउँदछु। अब लुम्बिनी विकास कोषको उपाध्यक्षको नियुक्तिको सन्दर्भ यहाँ कसरी उठाइएको छ भनेको छ। यो त अब ऐन कानुनको कुरा गर्दाखेरि चाहिँ 2042 को दफा 8 ख बमोजिम हामीले गरेका छौँ। यति मात्रै भनेर हुँदैन होला, अलिकति राजनीतिक प्रश्न जस्तो पनि गरे जस्तो लाग्छ मलाई। त्यो बेला मैले भनिसकेको थिएँ अब उहाँ चाहिँ कसको प्रभावले के प्रभावले तपाईँ चाहिँ यसरी बाध्य हुनुभयो भन्ने प्रश्न थियो त्यो बेला। अलिक कडा नै कसैको प्रभावले होइन, मेरो आफ्नो स्वतन्त्रता र खुसीले नै मैले प्रस्ताव गरेको हो। गिरिजाबाबुको पालामा उहाँ गुम्बा विकास समितिको अध्यक्ष भइसकेको मान्छे, पछि एमालेको पालामा आएर संविधान सभाको सदस्य र पूर्व अर्थ राज्य मन्त्री पनि भइसकेको मान्छे र माओवादीतिर आएर पनि उहाँ पटक पटक सांसद भइसकेको मान्छे। उहाँलाई लागेको आरोप चाहिँ राज्यको सबै अङ्गहरूले प्रमाणित नगरेको र लागेको आरोप पुष्टि नभइसकेपछि पनि मान्छे अभियुक्त हुँदैन। बैठकमा समिति सदस्यहरूले निजी कम्पनीसँग प्रतिस्पर्धा गरेर निगमले सेवा विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। समिति सभापति राजकिशोर यादवले निगमलाई धराशायी अवस्थामा पुर्याउनेको खोजी गरी दीर्घकालीन हितका लागि आवश्यक योजनाका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन जारी राखेका छन्। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिको नेतृत्वमा बिहिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको हो। संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको उनीहरूको आरोप छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गरिनुपर्ने, निजामतीको परिभाषाभित्र स्थानीय कर्मचारीलाई पनि समेटिनुपर्ने, संघ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका आफूहरूको माग रहेको संघर्ष समितिले जनाएको छ। संघर्ष समितिले बिना सहमति 753 स्थानीय तहमा वैज्ञानिक पूर्वानुमान योग्य चक्रीय प्रणालीमा सरुवा गरिनुपर्ने, जुनसुकै तहमा बहाल रहेको कर्मचारीलाई तिनै तहको विज्ञापनमा उमेर हद नलाग्ने र सेवा अवधि जोडिने व्यवस्था गरिनुपर्ने, स्थानीय सेवाका कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रदान गरिनुपर्ने लगायतमा माग समेत अघि सारेका छन्। बर्दिया जिल्लाकै जेठो स्वास्थ्य उपचार हुने बर्दिया अस्पतालमा पर्याप्त भौतिक संरचना भए पनि जनशक्ति अभावका कारण अस्पतालले दिने महत्त्वपूर्ण स्वास्थ्य सेवा दिन सकिरहेको छैन। मृगौला तथा डायलाइसिस सेवा जटिल बिरामीका लागि आइसियु सेवा बर्दिया अस्पतालले दिन सकिरहेको छैन। जनशक्ति व्यवस्थापनका लागि प्रयास भएको भए पनि त्यो सफल हुन सकेको छैन। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। दक्ष जनशक्ति अभावका कारण बर्दिया अस्पतालमा भएका डायलिसिस तथा आइसियु सेवाका लागि राखिएका बेड तथा उपकरणहरू प्रयोगविहीन भएका छन्। बिरामीहरू डायलिसिस र आइसियु सेवाका लागि भारतको लखनऊ तथा बाँकीको नेपालगञ्जमा उपचारका लागि जान बाध्य रहेका छन्। दक्ष जनशक्तिहरू बाहिर जाने प्रवृत्तिले समेत यो समस्या सृजना भएको छ। नीतिगत रूपमै डाक्टर तथा नर्सहरूले राम्रो सेवा सुविधा नपाएपछि बाहिर जाने भएकाले स्वास्थ्य क्षेत्रमा जनशक्तिका विषयमा नीतिगत रूपमै सुधारको आवश्यकता रहेको स्थानीयको भनाइ छ। परिपूर्ति हजुरहरूले कहाँबाट गर्नुहुन्छ? किनभने हजुरहरूको पोलिसी यस्तो बनेको छ, पढ्न विद्यार्थीले यहाँ डाक्टर नर्स पढिरहेछ, विदेश गइरहेछ भनेपछि जब डाक्टर नर्स नै यहाँ बस्दैन भने हजुरहरूले मन पावर आपूर्ति कहाँबाट गर्ने?
आपूर्ति गर्नको लागि त हामी भन्छौँ हजुरहरूले आपूर्ति गर्नुहोस्, हामी माग गर्ने ठाउँ त्यही हो। तर हजुरहरूको जुन पोलिसी हो त्यो पोलिसीमा परिवर्तन नहुँदासम्म म्याम बाबर नेपालमा टिक्दैन। र त्यस कारणले एउटा पोलिसीमा परिवर्तन गर्नुपर्ने के कुरा रह्यो भने कि कसरी गरेर हामी यहाँबाट उत्पादित चाहे डाक्टर होस् वा नर्स होस् त्यसलाई नेपालमै रहने किसिमको वातावरण चाहिँ बनाउनु पर्यो। बर्दिया अस्पतालको भौतिक संरचना राम्रो भएको हुँदा अस्पताल प्रशासनलाई सरसफाइमा ध्यान दिन स्थानीयले सुझाव दिएका छन्। करोडौं पर्ने उपकरणहरू प्रयोगविहीन भएको भन्दै दक्ष जनशक्ति कहिलेसम्म पदपूर्ति हुने भनी स्थानीयले मन्त्रीलाई समेत प्रश्न गरेका छन्। दरबन्दीको तुलनामा न्यून कर्मचारीको भरमा स्वास्थ्य सेवा दिनु परेको अस्पताल प्रशासनको भनाइ छ। अस्पतालमा जनशक्ति अभावका कारण गुणस्तरीय स्वास्थ्य सेवा तथा थप जटिल खालका बिरामीलाई उपचार सेवा प्रदान गर्न अस्पताललाई हम्मे परेको छ। त्यो कहिलेसम्म सुधार हुन्छ र डायलिसिस मसिन यहाँ आइसकेको छ, त्यसको प्रयोगमा भएको छैन। त्यसको लागि व्यवस्थापन कहिलेसम्म मिलाइदिनुहुन्छ? यहाँका जनताले तपाईँबाट के आशा गर्नुहुन्छ? बर्दिया अस्पतालमा डायलिसिस र आइसियु सेवा लिन आउने बिरामीहरूको समस्यालाई समाधान गर्ने झिनो आश्वासन लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले दिएका छन्। निजामती ऐन नभएका कारण स्वास्थ्य क्षेत्रमा स्थायी रूपमा कर्मचारीहरू भर्ना गर्न नपाउँदा जनशक्ति अभावका कारण नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको उनको भनाइ छ। अगाडि पठाएका पनि थियौँ, तर पनि केही टेक्निकल कुराहरू अहिले हाम्रो डाक्टर साहबले त्यहाँ ब्रिफिङको क्रममा भन्नुभएको छ। हाम्रो मान्यता अनुसार 5वटा बेड नहुँदै हामीले सञ्चालन गर्न नसक्ने, यहाँ 4वटा मात्रै पहिले मेसिन आएको कारणले अहिले भर्खर 5वटा पूर्ति भएको छ र त्यसका केही जनशक्ति फेरि यहाँ छोडेर पनि जानुभएको कुराहरू उहाँले सुनाउनुभयो। त्यसले गर्दाखेरि अब त्यसलाई छिटै हामी सञ्चालनमा लिएर आउँछौँ र हाम्रो लक्ष्य भनेको अहिले डायलिसिस सेवालाई विशेष गरी अहिले यो पछिल्लो समयमा किडनीका बिरामीहरू प्रशस्त आउनु भएको छ, त्यसलाई आफ्नै ठाउँमा कसरी त्यो सेवा उपलब्ध गराउन सकिन्छ भन्ने यो सरकारको लुम्बिनी स्वास्थ्य मन्त्रालयको विशेषता र प्राथमिकताभित्रको विषय पनि हो। त्यसले गर्दाखेरि अब छिटै हामीले यसलाई सञ्चालन गर्छौँ र त्यसको लागि आवश्यक पर्ने केही इक्विपमेन्ट होला, केही जनशक्ति होला, त्यसलाई लुम्बिनी प्रदेश सरकारले यो स्वास्थ्य मन्त्रालयले पूरा गर्ने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा गर्दै बर्दिया अस्पतालले गत वर्ष 1,25,000लाई स्वास्थ्य सेवा दिएको अस्पतालले जानकारी दिएको छ। बर्दिया अस्पतालमा स्वीकृत दरबन्दी 59 जनामा हाल कार्यरत 48 जना कर्मचारी मात्र रहेका छन्। दैनिक सयौंको संख्यामा उपचार सेवा दिँदै आएको बर्दिया अस्पतालले जनशक्ति अभाव भोग्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। चाडपर्व नजिकिएसँगै अखाद्य वस्तुको बिक्री वितरण हुने जनगुनासो बढ्न थालेपछि सिन्धुपाल्चोकका स्थानीय तहहरूले बजार अनुगमनलाई तीव्रता दिएका छन्। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार रहेकोले जिल्लाका जनप्रतिनिधि कर्मचारीहरू अखाद्य वस्तु नियन्त्रण गर्न सक्रिय भएका हुन्। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। जिल्लाको मेलम्ची, पाँचपोखरी, थाङपाल गाउँपालिका, इन्द्रावती, बाराविसे, चौतारा, साङ्गाचोक, गढी नगरपालिका लगायतका स्थानीय तहहरूले चाडपर्व लक्षित बजार अनुगमन गरेका छन्। अनुगमनका क्रममा भेटिएका अखाद्य वस्तु जफत गरी नष्ट समेत गरेका छन्। चाडपर्वका बेला गरिने यस्ता अनुगमनले नागरिकहरूमा फाइदा पुग्ने स्थानीयको बुझाइ छ। चाडपर्व मात्र नभएर अन्य समयमा पनि बजार अनुगमन गर्नुपर्ने स्थानीय तथा व्यापारीहरूको भनाइ छ। हिजो गरेको बजार अनुगमन चाहिँ मलाई एकदम सराहनीय लागेको छ। यो चाडबाडको विषयमा मात्रै होइन, अघि पछि पनि हप्ता दिनमा 15 दिनमा पटक यो झुक्याएर जसरी पनि गर्नुपर्छ। महँगीको वृद्धिलाई चाहिँ एकदम न्यूनीकरण गर्नुपर्छ। महँगी एकदम अत्याधिक बढेको छ, यसलाई चाहिँ मेलम्ची नगरपालिकाले न्यूनीकरण गर्नुपर्छ। यो एकदम सराहनीय छ। हिजो गरेको कामको एकदम उल्लेखनीय छ। मेलम्ची नगरपालिकालाई हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। जिल्लाको पाँचपोखरी, थाङपाल गाउँपालिकाले व्यापारीहरूले दैनिक आयात गर्ने सामग्रीहरूको पालिकाको प्रवेशद्वारमा नियमित चेकजाँच गर्ने व्यवस्था गरेको छ। गत वर्ष पाँचपोखरीले पालिका स्तरीय बजार अनुगमन गर्दा होटल तथा पसलहरूबाट मिति गुज्रिएका करिब 7 लाख बराबरको अखाद्य वस्तु एकैसाथ नष्ट गरेको थियो। पालिका प्रवेशमै मिति गुज्रिएका अखाद्य वस्तु जफत गर्न थालेपछि 81% खाद्य स्वच्छता कायम गर्न सफल भएको पालिकाले जनाएको छ। बजार अनुगमन हामीले तीव्रता दिइरहेका छौँ। विगत वर्षदेखि तीव्रता गरे प्रत्येक पसलहरूमा हामीले अनुगमन गर्छौँ
डेढ स्क्वायर सामानहरू त्यहाँको प्रहरी त्यहाँको आफ्नो स्वयं व्यापारी साथीहरूको रोकरमा त्यहीँ नष्ट गर्छौँ। यस हिसाबले हेर्दा गत सालको र अहिलेको तुलना गर्दाखेरि निकै सुधारेको। अहिले आम नागरिकहरू पनि कम्तीमा सामान खरिद गर्दा यो डेट सकिएको हो कि होइन भन्ने कुरा हेर्न थाल्नु भएको छ। यो पनि एउटा अत्यन्तै उपलब्धि छ। तुलनात्मक रूपमा अहिले डेढ स्क्वायरको सामानहरू विगतको तुलनामा अहिले झनै 60-70% चाहिँ उल्लेख्य सुधार भएको छ। डेढ स्क्वायर सामानहरू कम भित्रिरहेको अवस्थाहरू छन्। त्यति गर्दा पनि अझै हामी यसलाई अन्तिम निष्कर्षमा पुग्ने हामी लक्ष्यका साथ बोकिरहेका छौँ। अखाद्य वस्तुहरूले मानिसको स्वास्थ्यलाई प्रत्यक्ष प्रभाव गर्ने भएकाले त्यस्ता सामग्रीहरूको आयातलाई निरुत्साहित गर्ने र आगामी दिनमा नियमित चेक जाँचलाई थप कडाई गर्ने योजना स्थानीय तहहरूले बनाएका छन्। जिल्लाका जनप्रतिनिधि कर्मचारीहरू अखाद्य वस्तु नियन्त्रण गर्न सक्रिय भएका हुन्। अनुगमनको क्रममा भेटिएका गुणस्तरहीन सामान जफत गरी नष्ट गरिएको छ। अनुगमनका क्रममा नागरिकको स्वास्थ्यसँग खेलवाड नगर्न विक्रेताहरूलाई सुझाव दिने गरेको छ। म्याद गुज्रिएका अखाद्य वस्तुको बिक्री वितरण गरेको पाइएमा शून्य सहनशीलता अपनाउने मेलम्ची नगरपालिकाले जनाएको छ। नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, छठ पर्व लगायतको पर्वहरूलाई मध्यनजर गर्दै मेलम्ची नगरपालिका भित्रका मुख्य बजार क्षेत्रहरूको चाहिँ अनुगमन गरेको छ, जसमा आम नागरिकले जुन डेट एक्सपायर भएको खानेकुराहरू, खाद्यान्न लगायत विभिन्न सामग्रीहरू चाहिँ खरिद गर्नु नपरोस् भन्ने हिसाबले समयमा नै सचेत गराउँदै मेलम्ची नगरपालिकाको मेलम्ची बजार लगायतको चाहिँ आसपासको बजारहरूको अनुगमन गरेको छ। कुनै अब पसलहरूमा, खाद्यान्न पसलहरूमा अलिकति डेट एक्सपायर भएको सामग्रीहरू पाएको छ। ती सामग्रीहरू सम्बन्धित अब सुरक्षा निकाय, अब त्यसपछि गएर कार्यालयका कर्मचारी साथीहरू, पत्रकार लगायत को टिमले डिस्पोज गरिसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यस्तो खालको गतिविधि नहोस् भन्नको लागि समयमा नै हामीले यो चाडबाडलाई मध्यनजर गर्दै सचेत गराइरहेका छौँ। जिल्लाका अधिकांश पालिकाहरूमा नियमित बजार अनुगमनको कार्यक्रम प्रभावकारी नहुँदा अझै धेरै नागरिक मारमा छन्। चाडपर्वका बेला मात्र नभएर अन्य समयमा पनि नियमित रूपमा अनुगमन गर्ने हो भने यी खालका समस्या दूर गर्न सकिन्थ्यो। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाका 75,000 भन्दा बढी स्वास्थ्यकर्मीद्वारा हडताल सुरु। तलब वृद्धि, श्रमको सम्झौता र बाह्य आपूर्ति विरुद्ध सुरक्षाको सम्बोधन गर्न माग। र चीनको हाङझाउमा जारी 19औं एसियाली खेलकुदमा सहभागी भएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। एसियन्स खेलकुदमा विश्व कीर्तिमानी प्रदर्शन गरेकोमा सबैबाट प्रशंसा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कर्मचारीको स्तरको विवाद सुल्झाउन नसकेपछि कैसर पर्मानेन्ट नामक स्वास्थ्य संस्थामा कार्यरत 75,000 भन्दा बढी कर्मचारीले बुधबारदेखि अमेरिकाको इतिहासकै सबैभन्दा ठूलो स्वास्थ्यकर्मी हडताल सुरु गरेका छन्। अमेरिकाका स्वास्थ्य संस्थाका कर्मचारीहरूले गरेको आन्दोलनका कारण जनजीवन अस्तव्यस्त बनेको छ। एक रिपोर्ट। कर्मचारी स्तरको विवाद सुल्झाउन नसकेपछि कैसर पर्मानेन्टी नामक स्वास्थ्य संस्थामा कार्यरत 75,000 भन्दा बढी कर्मचारीले बुधबारदेखि अमेरिकाको इतिहासकै सबैभन्दा ठूलो स्वास्थ्यकर्मी हडताल सुरु गरेका हुन्। हडताललाई बिहिबार पनि निरन्तरता दिँदा यातायात र हवाई सेवा समेत अवरुद्ध बनेको छ। अमेरिकाको सबैभन्दा ठूलो गैर नाफामूलक स्वास्थ्य संस्थाका युनियनका सदस्यहरूको हडतालका कारण भर्जिनिया, कोलम्बिया र वेस्ट कोस्टको जनजीवन अस्तव्यस्त बनेको छ। वेस्ट कोस्टमा पनि हडतालमा हजारौं स्वास्थ्यकर्मी सहभागी भएको युनियनले बताएको छ। वेस्ट कोस्टमा कम्पनीको कार्यबलको विशाल बहुमत रहेको छ। सो युनियनले तलब वृद्धि, श्रमको उपसम्झौता खारेज र
बाह्य आपूर्ति विरुद्ध सुरक्षा लगायत माग राख्दै आएको छ। आफ्ना माग सम्बोधन नभएसम्म हडताल जारी राख्ने कर्मचारीले चेतावनी दिएका छन्। कर्मचारीको स्तर विवाद सुल्झाउन नसकेपछि एउटै स्वास्थ्य संस्थामा कार्यरत 75,000 बढी कर्मचारी सडकमा उत्रेका हुन्। यो हडताल अमेरिकाको इतिहासकै सबैभन्दा ठूलो भएको बताइएको छ। स्थानीय युनियनहरूको प्रतिनिधित्व गर्ने छाता समूह कैसर पर्मानेन्ट युनियन गठबन्धनले गत महिना एक विज्ञप्ति जारी गर्दै यो अमेरिकी इतिहासमा सबैभन्दा ठूलो स्वास्थ्यकर्मी हडताल हुने बताएको थियो। गठबन्धनले यदि कैसरले अनुचित श्रम अभ्यासहरू जारी राख्यो भने नोभेम्बरमा थप हडतालमा संलग्न हुने चेतावनी पनि दिएको छ। कैसर पर्मानेन्टीले एक विज्ञप्ति जारी गर्दै 3 दिने हडतालमा आफ्ना स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्ने योजना बनाएको छ। केही युनियनहरूले कर्मचारीहरूलाई श्रमिक हडतालमा भाग लिन आह्वान गरेका छन्। कम्पनीले आकस्मिक योजनाहरू लागू गरेको तर ग्राहकहरूलाई सामान्यभन्दा लामो प्रतीक्षाको समयको अपेक्षा गर्न चेतावनी दिएको छ। हडतालको समयमा हाम्रो स्वास्थ्य केन्द्रहरू खुला रहनुका साथै चिकित्सक प्रशिक्षित तथा अनुभवी प्रबन्धकहरू र कर्मचारीहरूद्वारा सेवा प्रवाह गरिनेछ, विज्ञप्तिमा भनिएको छ। सगरमाथा समाचारमा उपाल भएको छ अर्थ समाचारको। भिभोले बिहिबार नेपाली बजारमा आफ्नो नयाँ उत्पादन V29 सार्वजनिक गरेको छ। बिहिबार सार्वजनिक भएको भिभोको V29 स्मार्टफोनमा 50 मेगापिक्सेलको मुख्य क्यामेरा, 8 मेगापिक्सेलको अल्ट्रा वाइड सेन्सर र 2 मेगापिक्सेलको डेप्थ सेन्सर रहेको छ। फोनमा 12 GB DDR4X र्याम र 256 GB स्टोरेज रहेको छ। यसबाहेक 80 वाट फास्ट चार्जिङ सपोर्टसँगै फोनमा 4600 mAh क्षमताको ब्याट्री पाउन सकिन्छ। फोनमा 5G, वाइफाई 5, ब्लुटुथ 5.3, GPS, USB Type-C, NFC लगायतका फिचर समेत रहेका छन्। सुरक्षाका लागि फोनमा बायोमेट्रिक सुरक्षाका लागि फिङ्गरप्रिन्ट रिडर डिस्प्ले भित्रै राखिएको छ। सगरमाथा समाचारमा उपाल भएको छ खेल समाचारको। हाङजाउ एसियाडको भारोत्तोलनमा नेपालका विशाल सिंह विष्टले दुर्लभ कीर्तिमान स्थापित गरेका छन्। चियोसन स्पोर्ट्स सेन्टर जिम्यान्जिममा भएको पुरुष 96 केजी तौल समूहमा विशालले 3 राष्ट्रिय कीर्तिमानसहित कुनै पनि नेपाली खेलाडीले कुलमा पहिलो पटक 301 केजी ओजन उठाउने अर्को दुर्लभ कीर्तिमान पनि स्थापित गरेका हुन्। यसअघि कुनै पनि नेपाली भारोत्तोलकले कुनै पनि तौल समूहमा जम्मा 300 केजी सम्मको भार पनि वहन नगरेको भारोत्तोलन टिमका व्यवस्थापक समेत रहेका नेपाल भारोत्तोलन संघले जनाएको छ। विशालले स्न्याचमा 133 केजी, क्लिन एन्ड जर्कमा 168 केजी र कुलमा 300 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गरेका हुन्। स्न्याचमा 126 केजी, क्लिन एन्ड जर्कमा 165 केजी र कुलमा 291 केजीको राष्ट्रिय कीर्तिमान विशालकै नाममा थियो। उनले उक्त कीर्तिमान केही साता अघि रियादमा भएको विश्व भारोत्तोलनले बताएको थियो। स्न्याचमा भने विशालले दोस्रो लिफ्टमा 127 केजी तौल उठाउँदै राष्ट्रिय कीर्तिमान स्थापित गरिसकेका थिए। पहिलो लिफ्टमा विशालले 121 केजी तौल उचालेका थिए। त्यस्तै क्लिन एन्ड जर्कमा विशालले पहिलो लिफ्टमा 161 केजी ओजन उठाएका थिए। दोस्रो लिफ्टमा विशालले 168 केजी ओजन उचालेर राष्ट्रिय कीर्तिमान रचेपछि दोस्रो लिफ्टमा कीर्तिमान सुधार गर्ने प्रयासमा 175 केजी तौल लोड गर्न लगाएका थिए। त्यसमा उनी सफल भएनन्। नेपालबाट 5 खेलाडी सहभागी भारोत्तोलनमा नेपालको अन्तिम दिन शनिबार सागर भण्डारीले चुनौती प्रस्तुत गर्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नयाँ भनिएका पार्टीहरूसँग देशलाई हाँक्न सक्ने कुनै सोच र योजना नरहेको एमाले अध्यक्ष केपी ओलीको दावी। सही उम्मेद्वार चयन गर्न सक्ने क्षमता समेत नरहेको टिप्पणी। आम माफी दिएर अपराधीलाई रिहा गर्दा ठूलो आर्थिक चलखेल हुने गरेको गगन थापाको आरोप। आम माफी दिने क्रममा कानुनी छिद्र खोजेर पनि उन्मुक्ति दिएको भनाए। सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले काम सुरु गर्यो। सुझाव माग गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय। जनयुद्धका विषयमा प्रतिपक्षी दलका नेताको भनाईको राजनीतिक तवरले प्रतिवाद गर्ने माओवादीका उपमहासचिव पुनको भनाई। संविधानले समेत स्वीकार गरेको दावी। र भारोत्तोलनमा नेपालका विशाल सिंह विष्टको दुर्लभ कीर्तिमान स्थापित। पुरुष 96 केजी तौल समूहमा 301 केजी वजन उठाउने उनको नयाँ कीर्तिमान कायम। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।